नमस्ते, म डॉक्टर लक्ष्मी नारायण तिवारी, स्वास्थ्य सेवा महाशाखा, सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश, सुर्खेत। सदा झैं आज पनि म COVID-19 सम्बन्धी मिडिया ब्रिफिङ लिएर हाजिर भएको छु। यस कर्णाली प्रदेशमा COVID-19 द्वारा संक्रमित भई आइसोलेसनमा रहनु भएको कुल संख्या 224 छ। यस कर्णाली प्रदेशमा कोभिड आरटीपीसीआर विधिद्वारा हालसम्म 32,769 जनाको परीक्षण गरिएकोमा 1,595 जनाको नतिजा पोजिटिभ आएको छ भने 31,012 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 24 घण्टामा यस कर्णाली प्रदेशमा प्रदेश प्रयोगशालाबाट 112 स्याम्पल, दैलेख प्रयोगशालाबाट 78 स्याम्पल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 87 स्याम्पल र चौरझारी प्रयोगशालाबाट 30 स्याम्पल गरी कुल 307 स्याम्पल परीक्षण भएकोमा 7 जनाको नतिजा पोजिटिभ आएको छ भने 300 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। नयाँ पुष्टि हुनुभएका 7 जनाहरूमध्ये सुर्खेत जिल्लाका 3 जना पुरुष, जुम्ला जिल्लाका 2 जना पुरुष, रुकुम पश्चिम जिल्लाका 1 जना पुरुष र सल्यान जिल्लाका 1 जना पुरुष हुनुहुन्छ। उहाँहरूको विस्तृत विवरण यस अघिकै प्रेस विज्ञप्ति मार्फत जानकारी गराइसकेको अवगत गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा हालसम्म COVID-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल संख्या 1,365 पुगेको छ र 24 घण्टामा यस कर्णाली प्रदेशमा कुल 18 जना COVID-19 निको भई डिस्चार्ज हुनुभएको छ। 18 जनामध्ये कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 जना पुरुष, चौकुने आइसोलेसन सेन्टर सुर्खेतबाट 5 जना, जसमध्ये 2 पुरुष र 3 महिला हुनुहुन्छ। छेडाघाट आइसोलेसन सेन्टर जाजरकोटबाट 3 जना पुरुष, जाजरकोट अस्पताल जाजरकोटबाट 4 जना पुरुष र पञ्चपुरी आइसोलेसन सेन्टर सुर्खेतबाट 5 जना पुरुष हुनुहुन्छ। हालसम्म यस कर्णाली प्रदेशमा COVID-19 संक्रमण पुष्टि भएका मध्ये 6 जनाको मृत्यु भएको पनि जानकारी गराउन चाहन्छु। यसको साथसाथै आजको COVID-19 सम्बन्धी मिडिया ब्रिफिङ यहीँ समाप्त भएको जानकारी दिन चाहन्छु। हस्त, नमस्ते।